दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने श्री स्वस्थानी व्रत आज विधिपूर्वक समापन गरिँदैछ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान आज भगवान शिव पार्वती सहितका भगवानको पूजा आराधना गरी समापन गर्न लागि हो। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिएको हाम्रो देशको आफ्नै सांस्कृतिक महत्त्व बोकेका मौलिक चाडपर्व रहेका छन्। तिनै पर्वहरूको एक हिस्सा श्री स्वस्थानी व्रत पनि एक हो। महिलाहरूले गर्ने कठिन व्रतको पर्वको रूपमा श्री स्वस्थानी व्रतलाई लिइन्छ। आज हामी श्री स्वस्थानी व्रत र सुरु भएको दिनदेखि आजको समापनको दिनसम्मका विधि जोड्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर वीणा पौडेल, उहाँ संस्कृति अध्येता हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। यो केही समयको अन्तरालपछि फेरि पनि यहाँसँग सहकार्य गर्ने मौका मिल्यो। कस्तो छ यहाँलाई? आराम हुनुहुन्छ? एकदम ठिक छ। अहिले चाहिँ माहौल पनि सहज भएको छ। कोरोनाको कहरबाट पनि त्यसले गर्दा अलिकति परिस्थिति चाहिँ अलि सहज भएको छ। पुस्तौँ पुस्तादेखि हाम्रो धर्म, परम्परा, पर्व, संस्कारलाई हामीले कायम राख्दै आएका छौँ। पर्वहरूको कुरा गर्नुपर्दा ठुला पर्व मध्ये आज श्री स्वस्थानी व्रतको समापन पनि हुँदैछ। श्री स्वस्थानी व्रत पनि एक हाम्रो महत्त्वपूर्ण पर्वको रूपमा हामीले लिँदै आएका छौँ। हिन्दू संस्कारभित्र श्री स्वस्थानी पर्वलाई हामीले एक हिस्सा बनाएका छौँ। आजको दिन अथवा भन्नुपर्दा यो श्री स्वस्थानी व्रत जबबाट प्रारम्भ भयो, यसको पौराणिक महत्त्व चाहिँ के छ? हजुर, धन्यवाद। अब आजको दिन यो स्वस्थानीको चाहिँ कस्तो भने अरू हामी जस्तो पर्वको कुरा गर्छौँ, जात्राको कुरा गर्छौँ, विभिन्न संस्कारको कुरा गर्छौँ, त्यो धेरै चिजहरूको हाम्रा मूल ग्रन्थहरू हाम्रा लेखिएका, जस्तो हामी वेदको कुरा गर्छौँ, उपनिषद, त्यसपछि पुराणको कुरा गर्छौँ, यो चाहिँ पौराणिक ग्रन्थ हो। त्यो धेरै चिज चाहिँ भारत र नेपालमा हामी एउटै ग्रन्थहरू अध्ययन गर्ने एउटै स्रोत चाहिँ हाम्रो एउटै भएको छ। तर स्वस्थानीको सबभन्दा ठुलो विशेषता भनेको चाहिँ के भने यो चाहिँ नि एउटा संस्कृत भाषामा लेखिराखेको जुन पुराण लेख्ने परम्परा थियो नि, पुराण लेख्ने परम्परा त हाम्रो सबै संस्कृत भाषाको वेददेखि नै पहिलोचोटि संस्कृत भाषा बाहेक आफ्नो मातृभाषामा पनि पुराण लेखेर पठन पाठन गर्न सकिन्छ। त्यो त्यसमा चाहिँ नि त्यो अनुसारको पूजा अनुष्ठान गर्न सकिन्छ भने पहिलो उदाहरण नेपालले दियो। यो उदाहरण चाहिँ नि यहाँको जस्तो काठमाडौँ उपत्यकामा मल्लकालमा लेखिएको ग्रन्थ हो यो, र त्यसमा चाहिँ नि सबभन्दा सुरुमा नेवारी भाषामा लेखियो, यहाँको लोकल भाषा। किनकि त्योभन्दा अगाडिसम्मको सबै पुराणहरू संस्कृतमा मात्रै थिए। त्यो यसको सबभन्दा ठुलो एउटा भनौँ न बलियो पक्ष चाहिँ नि त्यो भयो। धर्म, संस्कृति, भाषा, यसले धेरै कुरालाई जोड्न सिकाएको छ हामीलाई एउटा साहित्यतर्फपट्टि। र त्यो क्रम चाहिँ नि फेरि नेपालको मात्रै, त्यस कारण हामी कतिचोटि नेपालेश्वरी भन्छौँ स्वस्थानी मातालाई। स्वस्थानी माताको अष्टमातृकामध्ये परेर उहाँको जुन स्वरूपको वर्णन आउँछ, जस्तो शिव परिवारसँग सम्बन्धित भएर त्रिनेत्र भएको, जस्तो चार बाहुमध्ये खड्ग, ढाल, पुष्प लिएको, पुस्तक लिएको, त्यस्तो वर्णन आउने स्वस्थानी मातालाई हामीले चाहिँ नि नेपालको मात्रै कन्टेक्स्टको यो कथामा ल्याउन सकेर नेपालेश्वरी, यो चाहिँ एउटा ठुलो एउटा यो चाहिँ एउटा क्रान्ति नै भन्नुपर्छ यसलाई। भारतको कुरा पनि यहाँले गर्नुभयो। हजुर, हाम्रो पर्वहरू प्राय छिमेकी देश भारतसँगको चाडपर्वहरूसँग मेल खान्छ। जस्तो श्री स्वस्थानी व्रत पनि भारतको त्यहाँ पनि सुरु हुन्छ र त्यहाँको जुन एउटा मौलिक परम्परासँग हाम्रो मेल खान्छ भन्ने कुरा गर्नुभयो। यहाँको हाम्रो नेपालको र भारतको जुन श्री स्वस्थानी पर्व हामीले चाहिँ मनाउँछौँ र समापन गर्छौँ, श्री स्वस्थानी व्रत आरम्भ हुन्छ, फरक चाहिँ के छ? होइन, थोरै भारत यो चाहिँ नेपालकै मौलिक, त्यस कारण मैले अघि नै भने पुराण चाहिँ नि जस्तो स्कन्द पुराणको पुराण अन्तर्गतको एउटा खण्डमा भित्रको भाग हो यो, होइन? त्यो स्वस्थानी भारतमा चाहिँ हामी कहाँ जस्तो यो व्रत बसेर पूजा, भारतमा चाहिँ स्वस्थानी पढ्ने प्रचलन कतै कतै उत्तराखण्डमा फाट्टाफुट्टा देखिँदो रहेछ। त्यो पनि कस्तो भने नेपाली मूलका मानिसहरू माइग्रेट भएर गइसकेपछि केही वंशदेखि चलिराखे हुनाले त्यो चलाउने, नभए वास्तवमा यो चाहिँ एकदम विशुद्ध नेपालीहरूको नेपाली मौलिकता यो भयो। अनि व्रत बस्ने विधानको कुरा गऱ्यौँ भने हामीले यसमा जस्तो अहिले आउने स्वस्थानी कथाको किताबहरू जुन बजारमा उपलब्ध छन्, ती किताबहरू भनेको प्राय 31 अध्याय, कुनै 32 अध्यायका पनि हुन्छन्। त्यसमा
त्यो को हामी वाचन गर्छौँ। तर सुरुमा चाहिँ नि जुन हामी कहाँ भेटिएका हस्तलिखित ग्रन्थहरू छन् स्वस्तानीका, जस्तो हाम्रो बबरमलमा पुरातत्व विभाग अन्तर्गतकै अभिलेखाले चाहिँ राष्ट्रिय अभिलेखाले त्यहाँ चाहिँ नि संसारकै सबभन्दा राम्रा हस्तलिखित ग्रन्थहरू, बहुमूल्य हस्तलिखित ग्रन्थहरू, यता हिन्दूहरूको पनि बुद्धिस्टहरूको पनि संसारको ठुलो कलेक्सन छन्। त्यहाँ एकदमै धेरै पुस्तकहरू छन् अहिले पनि होइन, राम्रो। र त्यहाँ भेटिएका स्वस्तानीका पुस्तकहरूमध्ये धेरै पुस्तक चाहिँ नि 7 पन्ना 8 पन्नाका मध्ये पूजा विधान मात्रै भएको। स्वस्तानी देवीलाई कसरी पूजा गर्ने, कसरी प्रसन्न पार्ने, शिवलिङ्ग कसरी स्थापना गर्ने, हामीले कुन तरिकाले आफ्नो जीवन सुखमय बनाउन सक्छौँ भनेर त्यस्तो निर्देशन गरेको पूजाको निर्देशन मात्रै गरिएका छन्। तर कालान्तरमा यो थपिँदै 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 गरेर आज हामीले देख्ने स्वस्तानीको स्वरूप चाहिँ नि एउटा अर्कै स्वरूप भइसकेको छ। श्री स्वस्तानीको शाब्दिक अर्थ चाहिँ के हो? हजुर, अब शब्दले के भनिन्छ भने स्वस्तानी भनेको आफ्नो स्वस्थान, आफ्नो ठाउँको स्थानीय देवी देवता। हामी जस्तो हामीले देवी देवताको पूजा गर्दाखेरि कस्तो गर्छौँ, जस्तो हाम्रो कुल परम्परामा पनि इष्टदेव कुलदेव भन्ने चलन छैन। त्यसपछि आइसकेपछि हिन्दूहरूले जब वेदको रचना गरे, वेदको रचनाकालको उपनिषद कालभन्दा पनि पछि आइसकेपछि त्रिदेवको कन्सेप्ट सुरु भयो। त्रिदेव भनेर ब्रह्मा विष्णु महेश्वरलाई जस्तो ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता र महेश्वर संहारकर्ताको रूपमा ल्याइयो र त्यही अनुसारको पूजा विधिहरू निर्धारण गरियो। तर ती प्रमुख देवता हुँदाहुँदै पनि आफ्नो ठाउँहरूको सोच। त्यसकारण स्वस्तानीको महिमा किन नेपालमा यस्तो विधि छ भन्दा यो केसँग जोड्यो भने यता साखु नदी, त्यसपछि अझ माथि मणिचुर, त्यसपछि वज्रयोगिनी, अब साखु त्यहाँको साली नदी, त्यहाँको साली धान, धेरै कुरासँग त्यहाँको लोकल। त्यसपछि हुँदा यो स्वस्तानीभित्रका पात्रहरू, अब यसमा त विभिन्न खण्ड छ। हाम्रो सबै पुराणको एउटा महत्त्वपूर्ण भाग चाहिँ के हुन्छ भने सृष्टिको कुरा हुन्छ। के हो त पुराण भन्दाखेरि हामीले सबै पुराणहरू हेऱ्यौँ भने हरेक पुराणमा पहिलो खण्डमा सृष्टिको बारेमा बताइयो। यो पृथ्वी कसरी सृष्टि भयो, होइन, यो हामीहरू यो पृथ्वीमा कसरी हाम्रो उत्पत्ति भयो, अब हाम्रो उद्देश्य के हो र हाम्रो जीवनको उद्देश्य के हो, हामीले कसरी धर्म आर्जन गर्न सक्छौँ र पुण्य कमाउन सक्छौँ र मोक्ष प्राप्त गर्छौँ। यी 2-3टा कुरा यसमा जोडिएका हुन्छ पुराणको अघिल्लो खण्डमा। त्यसपछि त्यो जसको पुराण हो, जुन देवतासँग सम्बन्धित हो, उसको महिमा गाइएको हुन्छ। भनेपछि श्री स्वस्तानी व्रतलाई पनि एक किसिमको पुराण नै हो, एक पुराण हो। पुराणको एउटा त्यसभित्रको भागहरू, जस्तो हामीले अहिले गीता पढ्दाखेरि गीता हामीलाई बेग्लै किताबको रूपमा लिइराख्ने हुनाले हामीले बेग्लै ग्रन्थ जस्तो लाग्छ नि। तर गीता त महाभारतभित्रको भीष्म पर्वको एउटा अध्याय हो। तर यो यति पपुलर भयो कि अहिले हामीलाई गीता भनेको चाहिँ नि अहिले जस्तो कुनै किताबको मलाई यो च्याप्टर दिनुहोस् भन्यो भने त हामी बजारमा गएर त पाउँदैनौँ। तर गीता के भयो त यति पपुलर भइदियो कि त्यस्तै गरी स्वस्तानीको पनि यो पुराण मध्येको एउटा खण्ड हो। र यो पठन संस्कृति हाम्रो यसको एकदमै ठुलो विशेषता भनेको हामीले बिर्सनै नहुने र जहिले बारम्बार भन्ने कुरा के छ भने यसमा हाम्रो एउटा मौलिकपन हो। अर्को कस्तो भने अरू पुराणहरू भनेको मन्दिरमा लगाउने अथवा विशेष अवसरहरूमा कति ठाउँमा त्यो पुराण वाचन गर्ने हुन्छ नि। यो चाहिँ घर परिवारका सबै सदस्य बसेर सन्ध्याकालमा सबै घरको कामकाज सिद्धाइसकेपछि आफ्नो कृषि कार्य छ भने कृषि कार्यबाट फुर्सद पाएपछि बेलुका घरमा बसिसकेपछि एकजना व्यक्तिले त्यो स्वस्तानी वाचन गर्ने र अरू सबैले त्यहाँ बसेर श्रोता भएर सुन्ने। त्यो एउटा यस्तो राम्रो संस्कृति र एकताको एउटा प्रतीकको रूपमा एउटा हाम्रो जस्तो संयुक्त परिवार प्रथा छ नि। अहिले आएर अब हामी विभिन्न कारणले गर्दा विखण्डन भएर आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दा आफ्नो परिवारको हाम्रो संरचना अर्कै हुँदैछ। अब विदेशीहरूले वेस्टर्न कन्ट्रीहरूमा पनि परिवारको एउटा महत्त्व के हो त, हरेक परिवारको सदस्यको भूमिका के हुन्छ, एउटा हजुरबा हजुरआमाको, बाउ आमाको, होइन, काका काकीको, त्यो एउटा परिवारको माहौल एउटा बच्चाले कसरी पाउँछ। उनीहरूलाई अहिले त्यसको अभाव भएको हुनाले उनीहरूले त्यो कुरो अब त जतिसुकै आर्थिक हिसाबले सम्पन्न भयो नि त्यो कुरो ल्याउन सकिँदो रहेछ। त्यस कारण हामीका चाहिँ नि जुन एउटा स्वस्तानीले दिएको छ नि यो परिवारको सदस्यहरू, एउटा परिवार मात्रै पनि होइन, पहिला त टोल छिमेकका पनि, किनभने सबैजना पढ्न जान्ने हुँदैन थिए। जो घरमा जसले त्यो पढ्न सक्छ त्यो घरमा टोल छिमेकका मान्छेहरू पनि आउने हुन्थ्यो। त्यो एउटा हरेक दिन महिना दिनसम्मको एउटा के हो त, कुनै एउटा तीर्थस्थल भनेर बेग्लै ठाउँमा जानु परेन कि घरभित्रै। अब साली नदीमा बस्ने गर्ने त्यसको अर्कै महत्त्व भयो। घरको कोठाभित्रै एउटा हरेक दिने एउटा माहौल तीर्थको जस्तो बनाउने चाहिँ यसको एकदमै ठुलो विशेषता हो कि हामीले चाहिँ नि कतिचोटि यो कुरालाई बिर्सिया हुन्छौँ। यो किताबको पक्षको कुरा गर्दा कुन बेलामा लेख्यो के गरियो भन्दा त्यही बेलाको समाजलाई निर्देशन गर्छ, होइन। मल्लकालको कुरा हो, हामीले यो मितिकै कुरा गऱ्यौँ भने पनि 1573मा सबभन्दा सुरुमा जस्तो भनौँ नेवारी भाषामा लेखिकन, पहिला सुरुमा संस्कृतको भयो, नेवारीमा लेखिकन त्यसको 30 वर्षपछि मात्रै नेपालीमा ट्रान्सलेसन भएको छ यो किताब। त्यसले गर्दाखेरि के भने त्यो बेलाको समाज कस्तो थियो,
त्यो समाजलाई यसले प्रतिनिधित्व पनि गरेको छ। त्यस कारण कति कुरो हामीलाई अहिले यो कुरो पाच्य हुँदैन, यो कुरो ठिक छैन भने हामी भनिराखेका हुन्छौँ। तर के भने हामीले यो ग्रन्थ पढ्दा के भन्नुपर्छ, त्यो कुरो कुन बेला लेखिएको हो त? कुनै एउटा यहाँलाई श्लोक याद छ? हजुर, अब यसमा अब स्वस्तानीको चाहिँ नि स्वस्तानी हामीले जुन पठन पाठन गर्छौँ त्यो चाहिँ नि जस्तो हाम्रा धेरै ग्रन्थहरू एउटा पद्यमा लेखिया हुन्छन्, एउटा गद्यमा लेखिया हुन्छन्। स्वस्तानीको चाहिँ नि जो अगाडिको हामीले स्रोतहरू पाठ गर्छौँ त्यो मात्रै संस्कृतका श्लोकहरू होइन। जस्तो अब यसमा गणेशको स्तुति पनि छ, सरस्वतीको स्तुति पनि गरिएको छ, त्यसपछि आएर शिवलाई पनि प्रसन्न पारेको छ होइन। त्यसपछि आइसकेपछि अरू भाग चाहिँ सबै गद्यमा छन्, यसका गद्य हिसाबमा लेखेर गद्य हिसाबमा पाठ गरिएको छ। र यसको दुईवटा पक्षहरू छन्। एउटा चाहिँ नि पाठ गरौँभन्दा अगाडिको हामीले जुन पाठ गर्छौँ त्यो पाठ गर्ने क्रममा चाहिँ कस्तो भने देवीलाई यसका केही विधानहरू यस्तो छन् कि अन्य ग्रन्थभन्दा केही फरक हिसाबले अलिकति क्लिष्ट खालको, अलिक कठिन भनौँ न व्रतको क्रममा पनि। हुन त सबै व्रतको आफ्नो आफ्नो नियम हुन्छ, त्यही पनि यसमा यो कुरा जोडेपछि म त्यसमा आउँछु। त्यो क्लिष्ट भएको हुनाले यसमा चाहिँ कसरी बयान गरेको छ भने जस्तो स्वस्तानीको हामीका दुईवटा ग्रन्थहरूको कुरा यसमा गर्नुपर्ने हुन्छ। एउटा स्वस्तानीको व्रतकथा भयो, त्यसपछि साली नदीको क्रमको कुरा गर्दा अर्को सँगसँगै माधव नारायणको जात्रा पनि हुन्छ हामीका त्यही बेलामा, यो माघ महिनाकै क्रममा। र दुईवटा हुन चाहिँ नि दुईवटा फरक ग्रन्थ हुन्। स्वस्तानीमा पनि माधव नारायणको कुरा आउँदैन, माधव नारायण ग्रन्थको पाठ गर्ने क्रममा पनि स्वस्तानीको कुरा आउँदैन। तर त्यो एकैचोटि चलिराखेको हुन्छ। हामीले साली नदीमा गएर हेऱ्यौँ भनेदेखि माधव नारायणको जुन मूर्ति लिइन्छ, विष्णुको मूर्ति, त्यो धातुको मूर्ति लिएर देशाटनहरू गर्ने, विभिन्न ठाउँहरू तीर्थाटन गरेर हिँड्ने एउटा यसको अर्को रमाइलो संस्कृति भनेको यो पठन पाठनसँग एकदम हामीले जोड्नुपर्ने। अहिले हामी पर्यटनको कुरा गरिराखेका हुन्छौँ, पर्यटकको कुरा गरिराखेका हुन्छौँ, विदेशबाट आउने पर्यटकको कुरा गरिराखेका हुन्छौँ, भित्रकै आन्तरिक पर्यटनको कुरा गर्छौँ। सबभन्दा पहिले स्वस्तानीमा हेऱ्यौँ भने यो व्रत बस्ने क्रममा यस्तो रमाइलो छ कि त्यहाँ मात्रै बसिन्न व्रत हो। त्यहाँका व्रतालुहरू त हरेक दिन कुनै ठाउँ जाने हुन्छ। कहिले पशुपतिमा जान्छन् होइन, उनीहरू पशुपतिमा गएर ती पशुपतिमै रात बस्ने हुन्छ। त्यस्तै गरेर अब यता शेखर नारायणपट्टि दक्षिण कालीपट्टिको त्यहाँ विभिन्न ठाउँहरूमा त्यो पुरा जमातै जाने, पैदलै हिँडेर सबै गएर त्यहाँ बस्ने, रात बस्ने। कति ठाउँमा चाहिँ रात बस्ने व्यवस्था छ, रात बस्छन्, त्यसपछि त्यही ठाउँमा स्नान गर्छन्। अनि जस्तो माधव नारायणको पनि त्यही मतलब यो त यस्तो रिच कल्चर रहेछ कि हामीले कति कुरो भर्खर अहिले नयाँ हाम्रो आन्तरिक पर्यटनलाई विकास गर्नुपर्छ भनेर हामी अहिले भनिराखेका हुन्छौँ। तर कति पहिलादेखि त्यो कुरो हामीलाई धर्मको माध्यमबाट सिकाइरहेको रहेछ कि। अनि त्यही क्रममा गर्ने क्रममा चाहिँ नि यस्ता चिजहरू दुई तीनवटा चिजहरू यससँग जोडिएको छ। एकदम महत्त्वपूर्ण चिज हामीले बिर्सिनु नहुने पठन पाठन संस्कृति भयो, यो देशाटनको संस्कृति भयो, त्यसपछि हाम्रो आफ्नो मौलिकपन भयो र यसका पात्रहरू सबभन्दा महत्त्वपूर्ण कुरो। अर्को कुरा गर्दै छुट्ला भनेर भनिहाल्नु पर्ने। जस्तो अरू पुराण पढ्दा हामीलाई के लाग्छ भनेदेखि हामी र ईश्वर बीचको हामी कुरा गरिराखेका हुन्छौँ। त्यहाँ विभिन्न पात्रहरू, एउटा अर्कै लोक छ होइन, त्यहाँ स्वर्ग लोकको कुरा आइराखेको हुन्छ। यो स्वस्तानी पढ्दा चाहिँ कस्तो रमाइलो माहौल छ भनेदेखि साली नदीको कुरा आउँछ, यी लावण्य देशको कुरा गर्छ, हाम्रै नवराज, हाम्रै गोमा, हाम्रै पात्रहरू छन् वरिपरि कि। हामी अहिले पनि ती जस्तो नवराजहरू काम खोज्नको लागि अहिले पनि हाम्रा थुप्रै छोराछोरीहरू कामको सिलसिलामा विदेश गएका छन् नि, त्यहाँ पनि त्यो क्रमको कुरा आउँछ। उसले पनि काम गर्ने सन्दर्भमा आफ्नो ठाउँमा काम नपाएपछि बाहिर गएको कुरा आउँछ कि। त्यो पढ्दाखेरि कस्तो लाग्छ भने अहिले पनि यी भित्रै म छु, यही भित्रको कुरा भइरहेको। स्वस्तानीको एकदम रमाइलो पक्ष भनेको चाहिँ नि हाम्रो लागि त्यो आफ्नो एउटा नेपालीपन छ नि, नेपालीपन। त्यस कारण जस्तो देवी पनि नेपालेश्वरी देवी भनेर स्वस्तानीलाई सम्बोधन गर्ने त्यो कथा, यो सबै चिजहरूसँग यससँग जोडिएको छ। कुन देवताको विशेष पूजा गरिन्छ श्री स्वस्तानी पर्वमा? अब यो स्वस्तानी व्रत कथा भन्ने बित्तिकै मूल त स्वस्तानीको भयो। स्वस्तानी भनेको देवी बहिनी, जुन हामीका मातृकाहरूको प्रसङ्ग छ। मातृकाहरू सप्तमातृका, अष्टमातृका, नवदुर्गा, त्यसपछि दशमहाविद्या भन्ने चलन छ, फरक देवीहरू। त्यसमध्ये अष्टमातृकामध्ये एउटा मातृकालाई पनि स्वस्तानी लिएको हुन्छ। तर त्यसो हुँदाहुँदै पनि स्वस्तानीको फेरि एउटा बेग्लै स्वरूप पनि छ। स्वस्तानी मातालाई पूजा गर्ने प्रथम भयो। त्यसपछि शिवलाई, यसमा चाहिँ कस्तो कथा आउँछन् भने शिवसँग जोडिएर लौकिक जीवनसँग, यता सतीदेवीको त्यसपछि पार्वतीको कथा जोडिएको हुन्छ शिवसँग। त्यस कारण यसमा मूल भनेकै शिवलिङ्ग, बालुवाको शिवलिङ्ग नदी किनारमा स्थापना गर्ने यसको विधान हो। भने विशेष त पार्वती र शिवको कथा, पौराणिक कथा के थियो, इतिहासमा के थियो, त्यो जोडिएर आएको हुन्छ। त्यही मूल कथासँग जोड स्वस्तानी। अनि त्यो कथालाई फेरि केसँग जोड्यो भने
कति पुराणमा त्यो कथाहरू मात्रै हुन्छन्, जस्तो शिव पुराणको कुरा गऱ्यौँ हामीले होइन, अथवा ब्रह्म पुराण, विष्णु पुराण, थुप्रै पुराणहरू छन्, गरुड पुराण। त्यसमा त्यो देवताको प्राधान्यता अनि सृष्टिको कुरा हुन्छ। यसमा चाहिँ नि त्यो बाहेक अर्को फरक के भयो भने त्यसलाई लौकिक जीवनसँग जोडियो। यता चन्द्रावती, गोमा, नवराज लाजा, लावण्य देश भनेर त्यो कसरी जोड्यो भने उनीहरूको दैनिक कर्ममा उनीहरू कस्तो हुनुपर्छ, त्यहाँ कस्तो कुरा छ भने हामी एउटा परोपकारी हुनु पऱ्यो। अर्को घमण्डको कुरा, एउटा सबभन्दा ठुलो कुरो हामी कहाँ के देखेको छ भने मानिसलाई, अधिकांश मानिसलाई सधैँ एकदम घमण्ड के को घमण्ड भन्दा थिए रूपको घमण्ड, यौवनको घमण्ड, त्यसपछि पैसाको त झन् ठुलो घमण्ड हुने भइहाल्यो, शक्तिको त कुरै भएन। त्यो सबै चिजको घमण्डलाई मानिसले ब्यालेन्स गर्न सक्दो रहेछ। होइन म घमण्ड छैन, म छैन भनिराखेका हुन्छन् विभिन्न ठाउँमा, कलाकारहरूले पनि, साहित्यकारहरूले पनि, राजनीतिक कर्मीहरूले पनि। तर कस्तो भने त्यो घमण्डले गर्दाखेरि उनीहरूले आफूले गर्नुपर्ने कर्तव्य उनीहरूले पुरा गर्न नसक्ने रहेछन्। यो स्वस्तानी कथाले सबभन्दा सिकाउन खोजेको एउटा के लेसन छ भनेदेखि घमण्ड गऱ्यो भनेदेखि जतिसुकै माथि पिकमा समिटमा तपाईँ पुगिसक्नुभयो भने एकैचोटि झर्छ है। माथि पुग्नलाई 100औं दिन लाग्छ, 1000औं दिन लाग्छ, हामी स्टेप बाई स्टेप पुग्नु पऱ्यो। तर पतन हुनु पऱ्यो, झर्नु पऱ्यो भनेदेखि मिनेटमा झर्छ, त्यो एकैचोटि तल आइपुग्छ। त्यस कारण सबभन्दा ठुलो कुरो घमण्ड हुनु भएन भनेर त्यहाँ पात्रहरू देखाइयो। पात्र चाहिँ त्यहाँ जस्तो चन्द्रावतीको कुरा गर्दाखेरि गोमाको प्रसङ्गको भयो, अथवा त्यहाँ पात्रहरू चाहिँ विभिन्न छन्। ती चाहिँ एउटा माध्यम हो मान्छेलाई बुझ्नको लागि। किनभने कुरा बुझाउनको लागि पुराणमा के गरेको हुन्छ भने वेदमै भएका कुराहरूलाई नै त्यहाँ चाहिँ वेदमा चाहिँ कथाहरू थोरै छन्, सठिक हिसाबले कुराहरू सूक्तको हिसाबले, मन्त्रको हिसाबले बुझाइएको छ। त्यही मन्त्र, त्यही सूक्तका कुरालाई विभिन्न पात्रको माध्यमबाट, देवी देवताको माध्यमबाट, राजा रानीको माध्यमबाट, सर्वसाधारणको माध्यमबाट पुराणमा ल्याएर त्यो कुरा बुझाइ सरल तरिका मान्छेले बुझ्नु अवस्थामा पनि स्वस्तानी व्रत कथाले किसिमको शिक्षा प्रदान गरेको छ। तर के लिने के नलिने भन्ने कुरा हो। त्यसमा पनि जस्तो अनुमेल विवाहको कुरा भयो, अथवा धेरै उमेरको जस्तो बहुविवाहको कुरा भयो होइन। अब त्यस्ता कुराहरू त्यसमा जुन देखाइएको छ त्यो त हामीले अलिक ग्रहण त्यो बेलाको समाज त्यस्तो थियो भनेर त्यसमा देखाइयो। त्यो बेला अब हामी कहाँ त कति वर्ष भयो हाम्रो समाजमा सती प्रथा उन्मूलन भएको, बाल विवाह उन्मूलन भएको त हामी कहाँ त 100 वर्ष मात्रै नाग्दैछन्। भनेपछि त हाम्रो हजुरआमाकै समयमा हाम्रा हजुरआमाहरूले नै त्यो कुरा भोगिसकेका छन्। त्यति अगाडिको मात्रै, धेरै अगाडिको कुरा पनि भएन। त्यसले गर्दा के भने यो त समाजमा थियो, तर त्यो हुनुपर्छ भनेको होइन। त्यस कारण यो अहिले ग्रन्थ पढ्ने मान्छेले पनि के भने घरमा पनि अथवा पण्डितहरूले पनि यो त्यो बेलाको समाज हो है, यो कुरो अहिले अवलम्बन गर्नुपर्छ भनेको होइन। तर के यसबाट हामीलाई के सिकाइयो भने हामीले त्यो विभिन्न कथाको प्रसङ्गहरू आउँछन् त्यहाँ। हाम्रो जीवन सरल हुनु पर्यो र हामीले जानी परोपकार गर्नु पर्यो। हामी घमण्डी हुनु भएन र जहिले पनि आफ्नो लक्ष्य के हो भन्ने कुरो प्रष्ट हुनु पर्यो। श्री स्वस्तानी व्रतलाई महिलाहरूको कठिन व्रतको एक किसिमको पर्वको रूपमा पनि लिन्छ। यो कठिन भनेको चाहिँ कस्तो कुरा यो चाहिँ वास्तवमा स्वस्तानीको दुईटै महिला पुरुष दुईटैले हाम्रो हरेक व्रतहरू, हरेक यज्ञहरू, हरेक पूजाहरू मूल ग्रन्थमा के गरेको छ भने दुईटैले लिने विधान छ, महिलाले पनि पुरुषले पनि। तर हाम्रो सामाजिक संरचना यस्तो भइदियो कि केही वर्ष यता आइसकेपछि अधिकांश अहिले फेरिसक्यो, अब अहिले विगत 20-30 वर्षदेखि फेरिसक्यो। महिलाहरू घरभित्रको कामकाज सम्हाल्ने, पुरुषहरूले बाहिरको सम्हाल्ने भयो। त्यसले गर्दा के भयो भने बाहिरको काम गर्ने मान्छेलाई समयको त्यो हिसाबले उसले म्यानेज गर्न अप्ठ्यारो पर्ने हुनाले यस्तो व्रतहरू पूजाहरूको जिम्मा अधिकांश महिलामा गयो होइन। नभए स्वस्तानीको देवी देवता भनेको त जस्तो शिव त पुरुषका पनि हुन्, महिलाका पनि हुन्। शिव त महिलाका मात्रै देवता होइनन्, त्यस्तै स्वस्तानी माता पनि दुईटै। त्यस कारण यो व्रत बस्ने पनि अहिले पनि बस्छन्। जस्तो एउटा त साली नदीमा बस्ने भयो यो स्वस्तानीको र माधव नारायणको। त्यसपछि अर्को महत्त्वपूर्ण ठाउँ चाहिँ भक्तपुरमा हो। भक्तपुरको हनुमान घाटमा पनि यो व्रत बसिन्छ। त्यहाँ पुरुष र महिला दुईटै बस्छन्। माधव नारायणको व्रत त अझ अधिकांश पुरुषहरूले लिन्छन्। अनि यो कठिन भनेको चाहिँ कस्तो भने जस्तो एक दिन, हामी अरू व्रत त 1 दिन 2 दिन 3 दिन हुन्छ नि, यो त 1 महिनासम्म कन्टिन्यू गर्नु पर्यो। 1 महिना भनेको लामो समय हो होइन। स्वास्थ्यको कारणले पनि, घर परिवारमा अरू हिसाबले पनि, जिम्मेवारीको हिसाबले पनि सबै चिज हुनु पर्यो। र अब आफूमा आश्रित मानिसहरू पनि, सानो बालबच्चा छन् भने त्यो पनि सबै कुरो विचार गरिसक्नु पर्यो। त्यसपछि खानपानको हिसाबले पनि यो कठिन खानपान छ। यसमा निश्चित नियमहरूले खानुपर्ने चिजहरू,
जस्तो नुन नहालेको चिज खानुपर्ने, कति ठाउँमा चाहिँ नि सात्विक खानाहरू खानुपर्ने, दिनमा एकचोटि मात्रै भोजन गर्नुपर्ने, हरेक दिन अब जाडो महिनाको अवसर छ हरेक दिन नदीमा नुहाउनु पर्ने, जस्तो घरमा नुहाएर आफ्नो सुविस्ताको भएन। त्यस कारण धेरै चिजहरू यसमा के छन् त स्वास्थ्यको हिसाबले, वातावरणको हिसाबले, प्रकृतिको हिसाबले कठिन भनेको कारण चाहिँ नि त्यो हिसाबले कठिन भनेको। डाक्टर साहब, हामीले यसरी कुराकानी गर्दा गर्दै हाम्रो समय पनि करिब करिब अन्त्य भइसकेको छ, सकिन लागेको छ। एकदम छोटकरीमा भनिदिनुहोस्, आज श्रीस्वस्थानी व्रत कथा सुरु गरेको 1 महिना पुगिसकेको छ, आज व्रत समापन हुँदैछ। यो व्रत समापन कसरी गर्ने, कसरी गरिन्छ, यो एक हिसाबले आम जो टेलिभिजन हेरेर बसेका दर्शक हुनुहुन्छ उहाँलाई अब जसले व्रतै लिनुहुन्छ, व्रत लिनुको चाहिँ कस्तो छ भने यसको दुईटा, एउटा चाहिँ मान्छेले व्रत लिँदैनन्, हरेक दिन पाठ मात्रै गर्ने हुन्छ घरमा हरेक दिन बेलुका साँझ। अरूमा चाहिँ हामी बिहान नखाइकन खाली पेटे पूजा गर्ने विधान, जल अर्पण गर्ने विधान छ। स्वस्थानीको चाहिँ नि बेलुका प्राय धेरै जस्तो साँझमा मात्रै घरको कामकाज सिद्ध्याएपछि गर्नेहरूले चाहिँ नि यसमा सामान्य हिसाबले पूजा गर्ने, त्यसमा जस्तो भनौँ जसरी हामी अरू बेलाको पूजाको जस्तै दियो कलश गणेश मात्रै स्थापना गरेको हुन्छ, अबिर केसरी नैवेद्यहरू, विभिन्न थरीका नैवेद्यहरू, यसमा थरीको नैवेद्यहरूको विधान छ। र अरू सामान्य गर्नेले चाहिँ नि सङ्ख्या गर्नु परेन, व्रत बस्नेहरूले चाहिँ 108 सङ्ख्या भनिन्छ, एउटा 108 हरेक कुरा 108 सङ्ख्याको, फलफुल चढाउँदा पनि त्यति नै, मालपुवाहरू पकवानहरू भयो अथवा सुपारी नरिवल जे चिजहरू छन् त्यो चिजहरूको सङ्ख्या चाहिँ 108। अब यो सनातन धर्ममा 108 को ठुलो महिमा छ। फेरि यसको कुनै दिन छलफल गरौँला। यो धेरै ग्रह नक्षत्रसँग जोडेर यो परिक्रमाको क्रमसँग जोडेर 108 को सङ्ख्या राखिएको छ। त्यसले गर्दा 108 को सङ्ख्यामा आफूले पूजा सामग्रीहरू ठिक पारेका चिजहरू सबै राखिकन त्यसमा फेरि कस्तो भने शिव र पार्वतीको पूजा गर्ने क्रममा चाहिँ नि शिवलाई चढाउने बेलपत्रहरू, सेता चिजहरू, पहेँला फुलहरू अनिवार्य भए, फेरि देवीलाई चढाउने चाहिँ नि जस्तो राता फुलहरू, राता चिजहरू, सौभाग्यका चिजहरू, त्यो सबै राखेर 108 का सङ्ख्यामा यो राखिकन अब जस्तो सुपारी, यसमा चाहिँ नरिवल, सुपारी, पान चाहिँ नि अनिवार्य भनेर तोकिएको छ। त्यो क्रमले दियो कलश गणेश राखेर स्वस्थानीलाई अष्टदल कमलमाथि यो जस्तो हामी रेखाचित्र बनाउँछौँ, चित्र बनाइकन यन्त्र कोरिकन त्यो यन्त्र माथि स्थापना गरेर पूजा समापन गर्ने दिनु हो। र त्यसको विधान पनि त्यो अब कसलाई दिने, कसलाई प्रसाद हामीले पहिला नैवेद्य चढाउँछौँ, त्यो नैवेद्य अर्पण गरिसकेपछि जुन प्रसाद हो त्यो प्रसाद कसलाई ग्रहण गर्ने त्यो गर्ने पनि त्यो स्वस्थानीमा चाहिँ नि त्यसको पनि विशेष वर्णन गरिएकै छ। अब त्यसमा चाहिँ त्यही भएर कतिजनाले जस्तो श्रीमान, छोरा, मित छोराको कुरा आउँछ, किन यहाँ छोरीको कुरा आएन, त्यस कारण कतिचोटि यो महिला मैत्री छैन यो पुस्तक, महिलाहरूको लागि यसमा चाहिँ नि धेरै कुराहरू त्यसमा यो सम्बन्धी भनिन्छ। त्यो यसको एउटा भनौँ न हामीले विचार गर्नुपर्ने पक्ष हो। किन यो किताब त लेखिसक्यो तर अहिले व्याख्या गर्ने बेलामा हामीले त्यसलाई त्यो हिसाबले व्याख्या गर्नु पर्यो। त्यो भनेपछि जति पनि हामीले प्रसाद, नैवेद्य, फुल, रोटी जति पनि छ त्यो छोरीलाई दिन नसक्नुको कारण चाहिँ होइन। त्यो बेलामा चाहिँ कस्तो पनि सन्तान भन्नेपछि कस्तो पनि छोरो चाहिँ नि घर बसिराख्ने हुँदो रहेछ। हाम्रो त अहिले पनि सम्म त्यो चलन छ, विवाह गरेर छोरी अर्को घरमा जाने। अनि त्यसले गर्दा सन्तान भन्दा त्यही भएर यहाँ किन छोराछोरीलाई बराबर गरेन त? दुईटैले प्रसाद, देउताको प्रसाद त हामी अरू बेला त सबै खान्छौँ, यो चाहिँ विशेष हिसाबले दिनुपर्ने भनेर त्यहाँ नाग नागिनको प्रसङ्ग पनि आउँछ। त्यो कुराको चाहिँ अब यो चाहिँ कस्तो भने यो त कस्तो भने व्यक्ति विशेषले लेखेको कुरो हो होइन। एउटा अथवा केही ऋषिहरूले जस्तो सप्तऋषिहरूको कुरा आउँछ, त्यहाँ केही ऋषिहरूले लेखेका कुरा हुन्। यसमा भएका एउटा ग्रन्थ जसरी हामीले समीक्षा गर्छौँ नि अरू ग्रन्थहरू जस्तै, यसका त्यो बेलाको समाजको 15-16 शताब्दीको भन्दा पनि अहिलेको समाजलाई हेरेर पाठ गर्ने मान्छेहरूले यसलाई के गर्नुपर्छ त व्याख्या, यो कुरो यो चाहिँ यसको गलत पक्ष हो है। र जस्तो कतिचोटि यसमा यो भनिएको यो यस्तो हो, अहिले आएर त छोराछोरी त बराबर हुन्, हामीले त्यो कुरो चाहिँ यसमा व्याख्या गर्न सक्नुपर्छ। हस् डाक्टर साहब, यहाँसम्म आएर आज श्री स्वस्थानी पर्वको समापन एकदम विशेष दिन पनि छ। आज स्वस्थानी व्रत कथाको समापन हुँदैछ, त्यसको विषयमा महत्त्वपूर्ण भनाइराखिदिनु भयो र धेरै जानकारी पनि हामीले लिने मौका पायौँ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, मेरो तर्फबाट पनि सबैलाई, एपीमान सम्पूर्ण परिवारलाई पनि र यो कठिन व्रत बस्नेहरू सबैजनालाई पनि अब शुभकामना भन्न चाहन्छु। दर्शकवृन्द, आज श्री स्वस्थानी व्रत समापनको दिन हो। 1 महिनाको व्रत आरम्भ गरेका, माघ स्नान गरेका जति पनि भक्तजन हुनुहुन्छ आज उहाँहरूले विधिपूर्वक श्री स्वस्थानीको व्रत समापन गर्दै हुनुहुन्छ र श्री स्वस्थानी व्रतको आरम्भदेखि समापनसम्मका केही जानकारी हामीले लिने प्रयास गर्दै थियौँ र हामीसँग हुनुहुन्थ्यो डाक्टर वीणा पौडेल, उहाँ संस्कृति अध्येता हुनुहुन्छ। एपी1 फेर्दै गर्नुहोला। नमस्कार।